हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, वेलकम छ हाम्रो भ्लगमा। आज हामी कहाँ जाँदैछौँ साथीहरू भन्नु त? रोल्पा भ्यू टावर जाँदैछौँ। सो गाइस, हामी चाहिँ रोल्पा भ्यू टावर जाँदैछौँ। हामी अब इन्जोय गर्नेछौँ साथीहरू, तपाईँहरू हेर्दै गर्नु होला होइन। अनि यता बहिनी हेर लान्छ, हाम्रो 3 जना 4 जना हामी जाँदैछौँ साथीहरू हेर्न सक्नुहुन्छ। माइ गड, भ्यू हेर्न सक्नुहुन्छ। ढुङ्गाको छानो हानिरहेछ गाइस, हेर्न सक्नुहुन्छ है। ढुङ्गाको छानो चाहिँ हेर्न सक्नुहुन्छ एकदम। चिसो भयो, चिसो एकदमै धेरै चिसो गाइस, एकदमै चिसो। यहाँ माथि दारामा एकदमै चिसो हुँदैरहेछ साथीहरू। हातमा कुकुर कुकुर निस्किसक्यो है। चिसो हो गयो रे बाबा, चिसो हो गयो, ठन्डी हो गयो रे बाबा, ठन्डी ठन्डी हो गयो रे बाबा, मचाउ तपाईँ आइया, ठन्डी हो गयो, लाल लाल हो गयो मेरो जी। हेलो गाइस, हामी चाहिँ रोल्पा पुगिसक्यौँ। अब रोल्पा माथि भित्रमा चाहिँ खानेकुराहरू केही पाउँदैन, त्यसै कारण यो बजारमा हेर्नु है। हामी चाहिँ बजारमा के किनेर लिएर जाँदैछु है। के किन्छौँ गाइस, लेट्स गो।
तर कति चिसो है दिदी चिसो लास्ट चिसो छ के माथि त पार हेर्नुहोस् ल अब चाहिँ हामी अब के खानेकुरा किन्छ समोसा जेरी और समोसा 2वटा अन्डा and जेरी देखाउनु त पर्थ्यो यहाँ कम से sorry my mistake जेरी I'm broke nothing के समोसा 2वटा अन्डा ल साथीहरु हामीसँग माथितिर खान पाउँदैन त्यही भएर माथितिर खान पाउँदैन त्यही यही बजारमै ल हेर्नु साथीहरु हामी आइपुग्यौँ रोल्पा अब माथि जान्छौँ माथि जान्छ हाम्रो दाइ हिरो दाइ फाइनली गाइस हामी के भयो भ्युटार आइपुगेछ कालुवा यता हेर काली काली मेरो बहिनी फाइनली अनि माथि के अनि माथि हो के फाइनली गाइस अब देखाउँछु तपाईहरुलाई गाइस हाई एभ्रीवन फाइनली हामी चाहिँ भ्युटार आइपुगेको छ देख्न सक्नुहुन्छ भ्युटारमा वाउ गाइस अब त्यसपछि हामी यहाँ टिकट काट्छौँ गाइस टिकट चाहिँ कति 85 पैसा एकजना दर्जन 85 मसँग पनि छ पैसा बोक्नु हाम्रो दाइले चाहिँ हामीलाई 85 पनि डिस्काउन्ट दिनुभयो थ्याङ्क यू सो मच दाइ हजुरलाई कसले डिस्काउन्ट दिनुभएको मान्छे ल्याउनलाई पर्दैन के ए हो ए होइन रहेछ थुक्का गाइस टिकट गाइस टिकट अन्त गाइस कस्तो राम्रो गाइस भ्युटार गाइस भ्युटारमा आइपुगिसकेको छ गाइस देख्न सक्नुहुन्छ कति अग्लो गाइस वाउ गाइस हेर्न सक्नुहुन्छ गाइस हेर्नुहोस् भ्युटार गाइस है हेर्नु है वाउ हेर्नु गाइस यस के चाहिँ राखे लिएर आउनुहोस् तलमा जाने हो म जानु पाउँछ कि नै हामी चाहिँ फाइनली यहाँ माथि आउँदैछौँ साथीहरू है हामी भित्तामा जाँदैछौँ हेर्नु है हामी चाहिँ गाइस भित्तामा जाँदैछौँ मास्तिर हेर्नु म त कति नराम्रो देखेको छु हेर्नु अब माथि टपमा हेर्नुहोस् कस्तो राम्रो हेर्नु भ्यूहरू देख्न सक्नुहुन्छ ओ माई गुडनेस भ्यू हेर्नु त वाउ यतिकै भ्यू त राखेको हो गाइस डाइरेक्ट माथि पो हो डर लाग्यो माई लर्ड कति माथि हो गाइस अन्त कति राम्रो साथी हेर्नु भ्यू टाढै गाइस रोल्पाको भ्यू टाढो हालो दिदीहरू कति तल छ यो खास गरी हेर्नु न गाइस भ्यू त ओ माई गुडनेस भ्यू हेर्नुहोस् हिँड्दा फाइनली गाइस माथि भित्रमा आइसकेको छ गाइस टपमा हेर्न सक्नुहुन्छ गाइस भ्यूहरू एकदमै राम्रो छ गाइस हेर्न सक्नुहुन्छ वाउ एकदमै राम्रो गाइस हेर्नु गाइस ल कति राम्रो छ त गाइस हेर्नु त भ्यू त वाउ स्वर्ग छ गाइस स्वर्ग माई गुडनेस हेर्नु त हावा एकदम मिठा भइरहेको छ गाइस होइन यहाँ चिसो टकटक हावा त्यो हेर्नु है ल साथीहरू यो चाहिँ रोल्पाको भ्यूदार हो देख्न सक्नुहुन्छ एकदमै राम्रो छ भ्यूहरू हेर्न सक्नुहुन्छ है ल माथि त गाउँदैन अब त ल ल त हेर्नु गाइस ल ओ माई गुडनेस कस्तो राम्रो छ है वाउ तलको चिसो माई गॉड देख्नु त साथीहरू ल हेर्नु सबैजना रोल्पाको भ्यूदार है त ल कस्तो लाग्यो साथीहरू हेर्नु त माई गुडनेस देख्न सक्नुहुन्छ कस्तो राम्रो छ यो एउटा पनि छ गाइस हेर्नुहोस् वाउ छ यो अरू भन्दा नि भ्यू धेरै राम्रो के यो चाहिँ के हो खै हेर्नु भ्यू टाढै 1 2 3 4 5
1 2 3 4 5 6 7 8 9 तल चाहिँ छ क्या हो गाइस हेरेर हामी चाहिँ फर्किसक्यौँ भोक लागेर हामी चाहिँ खाजा ल्याएको थियौँ अहिले खाँदैछौँ साथीहरू अब दिदीहरूले पनि खाइराख्नु भएको छ हामी पनि लिएर आएको थियो अन्डा जिरी सिरी लिएर आएको थियो नि त अनि त्यो सबै खान लाग्छ है साथीहरू अब गाडीमा बस्दै खाँदै जाने अब भोक लागेर हामी चाहिँ खान लाग्छौँ गाइस अन्डा पनि लिएर आएको ढुङ्गामा जान्छौँ भोक लाग्यो नि त घुमी आयो अब राग गार्डनमा जान्छ त्यसपछि आएर पहिला घर फर्किन्छौँ एकदम दामी भ्यू कस्तो राम्रो है तपाईहरु पनि घुम्न आउनु होला राम्रो छ एकदमै कस्तो लाग्यो गाडी तिमीलाई हजुरहरु चाहिँ आउनु भने यस्तोहरु जङ्क फुडमा खानु होला हामी त खाएर मोटो भइसक्यो खाइ भइसक्यो प्लिज आई डोन्ट लाइक इट अब चाहिँ हामी फर्कियौँ है साथीहरू हामी चाहिँ ढुङ्गे बगैँचामा घुम्न जाँदैछु है त अच्छा बगैँचामा कस्तो होला त बगैँचा नामै बगैँचा छ है कस्तो होला त ढुङ्गे बगैँचा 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 रहेछ फुल टिप्न पाउँदैन होला है हेर्नु कस्तो राम्रो फुल यता नगएर मैले त फुल टिप्छु ल कहाँ छ के हुन्छ त्यो तिम्रो नानामा हो दिउँ ल र गाइस मैले एउटा फुल टिपेँ हजुर पनि तिर्न पारे पनि म तिर्दिन्छु तर मलाई यो फुल एकदम मन पर्यो गाइस यहाँ मेरो कहाँ गयो कि मेरो छोडिरहेको छ टिपेर टप्पा लगाइदिएको यता फुल थाहा छैन देख्यो भने मार्छ होला तर म चाहिँ लगाइदिएँ है गाइस नामै ढुङ्गे बगैँचा रे अनि बगैँचा बगैँचा होला हौ यहाँ त पुरै कस्तो राम्रो गाइज सक्नुहुन्छ कस्तो राम्रो छ गाइज काठै गाछ रहेछ गाइज त्यसै होइन गाइज के हो पनि हेर्नु है थाहा छैन के हो त्यस यो के हो ढुङ्गे बगैँचामा रहेको चाहिँ ढुङ्गे ढुङ्गे छ वा त्यहाँ न कस्तो राम्रो बस्ने पनि रहेछ चौतारीमा अनि कस्तो राम्रो ल भिडियो बनाएको हेर्नु न भिडियो बनाएर गाइस हामी त हेरेर फर्क्यौँ है साथीहरू अब चाहिँ हामी के भन्छ अरे ढुङ्गे बगैँचा पनि हेऱ्यौँ अनि माथि के भन्छ अरे भ्यू तार पनि हेऱ्यौँ गाइस अब चाहिँ हामी फर्किँदैछौँ है साथीहरू यहाँ चाहिँ ढुङ्गे बगैँचा भने ढुङ्गाहरू चाहिँ देख्नु बिर्सक्नु भयो म खासै माथि चाहिँ म गएन किनभने खोदिरहेको थियो अब चाहिँ गाइस जान्छु साथीहरू अनि अब चाहिँ हामी घर फर्किन्छु ल साथीहरू यसो गाइस हाम्रो भ्लग हजुरहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई अनि कस्तो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु यदि हामीसँग के कमजोरी छ भने हामीले कमेन्ट गरिदिनु होला है साथीहरू सो थ्याङ्क यू सो मच गाइज प्लिज सब्सक्राइब माई युट्युब च्यानल बाई बाई गाइज